कता कता यो राजनीतिमा चाहिँ विकल्पको खोजी गर्दै गर्दा पार्टीकै राजनीति मूलधारकै राजनीतिभित्रको विकल्पको खोजीको जुन आन्दोलन हो वा त्यो सङ्घर्ष हो कतै त्यो पो कमजोर भइरहेको हो कि किनकि त्यो क्रिटिकल मास जो छ यहाँभित्र केही पनि बन्दैन भनेर बाहिर जाँदै गर्दाखेरि यो बाहिर जाँदै गर्दाखेरि झन् पार्टीभित्रको संस्थापन झन् बलियो भएको हो कि पार्टीभित्रको लडाइँहरू झन् कमजोर भएको हो कि पार्टीभित्र जुन विषयहरू जुन मुद्दाहरू किन मूलधारको राजनीतिमा चाहिँ आउँदैन त किन मूलधारको राजनीतिमा यो बाहिर एक प्रकारले जनप्रियता मुद्दाका हिसाबले सम्बन्धक हिसाबले गुमाएको मान्छे तर पार्टीभित्र चाहिँ अभूतपूर्व बलियो कसरी हुन्छ यो प्याराडक्स कसरी हो त्यही मान्छे बाहिर एकदमै कमजोर हुन्छ तर त्यही मान्छे पार्टीभित्र यति बलियो हुन्छ उसलाई कसरी हल्लाउन सक्दैन त्यो कसरी भएको छ किन भएको छ त्यहाँभित्रको लडाइहरूको आफ्नै महत्त्व छ कि भन्ने कुरा मेरो उज्जवलसँग हुने एउटा छलफल बहस खासायत चाहिँ त्यो मेरो बहसको पछाडि एउटा कुरा चाहिँ उज्जवललाई काङ्ग्रेस बनाउन सकिन्छ कि भनेर पनि होला त्यो कहिले बन्दैन त्यो यो उज्जवलसँगको सामिप्यता उनीसँगको सहकार्य उनीसँगको फ्रेन्डसिप मा तिन चारवटा कुरा एकदमै स्ट्यान्ड आउट गर्ने मलाई लाग्छ तिनवटा एउटा उनको ह्युमिलिटी होइन असाध्यै उनी एकदम रिफ्लेक्टिभ खालको आफ्नो सफलता असफलताहरूबाट सोचिराख्ने असफलताहरूबाट सिक्ने यो किताबमा एउटा च्याप्टर नै छ होइन एउटा रेज्युमे अफ फेलियर्स हामी सबैले तयार गर्नुपर्छ र त्यसबारे यसलाई चाहिँ प्रकाशित गरेर कुनै लाज मान्नुहुन्न भन्ने खालको चाहिँ मेसेज उनले दिएका छन् हि वाज विलिङ टु बी रेडिक्युल्ड एज वेल त्यो प्रारम्भिक उनको विवेकशील अभियान सुरु गर्दाखेरि धेरैले उनलाई खिसिट्युरी पनि गरे हतोत्साहित पनि बनायो के गरेर बसिरहेको तिमीले भन्दा पनि हि वाज विलिङ टु बी रेडिक्युल्ड तर त्यो जम्मै चाहिँ एउटा 20 PA जस्तो उनले पचाएर तर उनको त्यो इन्टर्नल फोर्टिट्युडलाई त्यसले दरो नै बनाएको जस्तो हामीले पाउँछौँ